आजको क्लासमा हामी पढ्छौँ ट्रान्सफर्मर के हो भनेर है त। ट्रान्सफर्मर छ क्लास 10 को साइन्समा र यो ट्रान्सफर्मर निकै नै इम्पोर्टेन्स पनि छ। छोटा न्युमेरिकल कसर पनि आइरहेको हुन्छ, थोरै बुझौँ है त। ट्रान्सफर्मरमा के हुन्छ भन्ने कुरा बुझौँ। सबैभन्दा पहिले त यो जुन ट्रान्सफर्मर छ, ट्रान्सफर्मरको वर्किङ प्रिन्सिपलको कुरा गर्दाखेरि ट्रान्सफर्मरले भनेको चाहिँ म्युचुअल इन्डक्सन भन्ने प्रिन्सिपलमा काम गर्छ है त। ट्रान्सफर्मर के लेख्ने त? Transformer is the electric device that works on the principle of कुन सिद्धान्तमा काम गर्छ? on the principle of mutual induction है त। यो म्युचुअल इन्डक्सन भन्ने प्रिन्सिपलमा बसेर ट्रान्सफर्मरले काम गर्छ। ट्रान्सफर्मरको काम चाहिँ के हुन्छ भन्दा, ट्रान्सफर्मर भनेको इलेक्ट्रिकल डिभाइस हो द्याट कन्भर्ट्स द लो अल्टरनेटिङ भोल्टेज इन्टु हाई एन्ड हाई अल्टरनेटिङ भोल्टेज इन्टु लो। भनेको इट इज अ डिभाइस, इट इज ए इलेक्ट्रिकल डिभाइस। डिभाइस काम चाहिँ के गर्छ त? विच कन्भर्जन गर्ने काम, विच कन्भर्ट्स द हाई एसी भोल्टेज इन्टु लो भोल्टेज एन्ड भाइस वर्सा। भाइस वर्सा भनेको हाई एसी भोल्टेजलाई लो भोल्टेजमा कन्भर्ट गर्छ र लो एसी भोल्टेज छ भने हाई भोल्टेजमा कन्भर्ट गर्ने काम कसको हो त? ट्रान्सफर्मरको। अब ट्रान्सफर्मरले जहिले पनि एसीलाई नै कन्भर्ट गर्छ है त। ट्रान्सफर्मर अलवेज वर्क्स अन दि एसी नट इन डिसी। के पनि भन्न सकिन्छ भन्दा, ट्रान्सफर्मर अलवेज वर्क फर एसी नट फर डिसी, नट फर डिसी। डाइरेक्ट भोल्टेजलाई यसले कन्भर्ट गर्न सक्दैन है त, डाइरेक्ट भोल्टेजमा काम गर्न सक्दैन। ट्रान्सफर्मरले जहिले पनि काम गर्ने भनेको अल्टरनेटिङ भोल्टेजमा हो। अल्टरनेटिङ भोल्टेजमा किन काम गर्छ भन्दाखेरि, अल्टरनेटिङ भोल्टेजमा किन काम गर्छ भन्दाखेरि अल्टरनेटिङ भोल्टेज पास गरेपछि मात्रै हाम्रो प्राइमरी कोइलमा दिएको इनर्जी करेन्ट सेकेन्डरी कोइलमा के हुन्छ? इन्ड्युस्ड हुने भएकोले गर्दा वानली वर्क्स अन दि अल्टरनेटिङ voltage or alternating current, not for direct current or direct voltage। त्यसैले एउटा कुरा जानिराखौँ, क्वेसन सोध्न सक्छ ट्रान्सफर्मर किन डाइरेक्ट करेन्टमा काम गर्दैन भन्दाखेरि, डाइरेक्ट करेन्टको जुन म्याग्नेटिक लाइन अफ फोर्सहरू हुन्छ त्यो म्याग्नेटिक लाइन अफ फोर्सहरू चेन्ज नहुने भएकोले गर्दाखेरि, अथवा जुन डाइरेक्ट करेन्टको जुन म्याग्नेटिक फिल्ड हुन्छ त्यो म्याग्नेटिक फिल्ड चाहिँ कन्स्ट्यान्ट हुने भएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ के हुन्छ? सेकेन्डरी कोइलमा चाहिँ करेन्ट अर भोल्टेज इन्ड्युस्ड हुन नसक्ने भएको रिजनले गर्दाखेरि ट्रान्सफर्मर नेभर युज्ड फर डिसी, इट इज ओन्ली युज्ड फर एसी। अब यति कुरा बुझिसकेपछि यसको स्ट्रक्चरमा जाउँ है त। स्ट्रक्चरमा जाउँ, कस्तो स्ट्रक्चर हुन्छ भन्ने कुरामा जाउँ। एउटा ट्रान्सफर्मर भयो भने ट्रान्सफर्मरमा के हुन्छ? त्यहाँ कोइलहरू राखेको हुन्छ है त। कोइलहरू राखेको हुन्छ। एउटा कोइललाई भन्छौँ प्राइमरी कोइल, अर्को कोइललाई भन्छौँ सेकेन्डरी कोइल। अब जुन कोइलबाट हामी इनपुट दिन्छौँ, इनपुट करेन्ट दिन्छौँ, भोल्टेज दिन्छौँ, त्यो कोइललाई हामी के भन्ने गर्छौँ भन्दाखेरि प्राइमरी कोइल भन्छौँ। र जुन कोइलमा बाट चाहिँ हामी आउटपुट लिन्छौँ त्यसलाई हामी के भन्ने गर्छौँ? सेकेन्डरी कोइल भन्ने गर्छौँ है त। प्राइमरी कोइल र सेकेन्डरी कोइल, यहाँ दुईटा कोइल्सहरू हुन्छ। सेकेन्डरी कोइलबाट के हुन्छ? आउटपुट। अब एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि, जुन इनपुट साइड हुन्छ, इनपुट साइडलाई के भन्न सकिन्छ? प्राइमरी कोइल, जसमा इनपुट दिइन्छ प्राइमरी कोइल भन्न सकिन्छ। र जुन आउटपुट जहाँबाट हामीले लिइन्छ आउटपुट साइड जुन हुन्छ, आउटपुट साइडलाई के भन्न सकिन्छ? सेकेन्डरी कोइल भन्न सकिन्छ है त। यति
यति चाहिँ बेसिक कुराहरू भयो। अब ट्रान्सफर्मरको पनि यसमा टाइप्सहरू हेर्ने हो भने ट्रान्सफर्मरको कामको आधारमा वर्किङको आधारमा ट्रान्सफर्मर आर अफ टु टाइप्सको हुन्छ है त। टु टाइप्स के हुन्छ भन्दाखेरि एउटा हुन्छ हाम्रो स्टेप अप ट्रान्सफर्मर, एउटा हुन्छ स्टेप डाउन ट्रान्सफर्मर। जसले इनपुट भोल्टेजलाई चाहिँ स्टेप अप गर्छ अथवा इन्क्रिज गरिदिन्छ, त्यस्तो खालको ट्रान्सफर्मरको नाम हुन्छ स्टेप अप ट्रान्सफर्मर। जुन ट्रान्सफर्मरले के गर्छ इनपुट भोल्टेजलाई डाउन गरिदिन्छ, घटाइदिन्छ भने त्यो ट्रान्सफर्मर के हुन्छ त स्टेप डाउन ट्रान्सफर्मर हुन्छ। त्यो चाहिँ म्यानुफ्याक्चरिङ गर्दाखेरि नै उनीहरूले त्यसरी डिजाइन गरेको हुन्छ। स्टेप अप ट्रान्सफर्मरको लागि चाहिँ के हुन्छ भने सेकेन्डरी कोइल्स वा नम्बर अफ टर्न्स के हुन्छ प्राइमरीको भन्दा ग्रेटर हुन्छ, र स्टेप डाउन ट्रान्सफर्मर हो भनेदेखि सेकेन्डरी कोइलमा नम्बर अफ टर्न्स चाहिँ के हुन्छ त नम्बर अफ टर्न्स है त। नम्बर अफ टर्न्स, एउटा कोइल भनेको चाहिँ तारलाई हामीले बेरेर टर्न्स गरेपछि कोइल बन्छ हो, त्यो एकचोटि बेर्दाखेरि एउटा नम्बर अफ टर्न्स भन्छौँ हामी हो। त्यो नम्बर अफ टर्न्स इन द सेकेन्डरी कोइल इज लेस देन प्राइमरी कोइल छ भने त्यस्तो ट्रान्सफर्मर के हुन्छ स्टेप डाउन ट्रान्सफर्मर हुन्छ। त्यस्तो ट्रान्सफर्मरले जहिले पनि के गर्छ भोल्टेजलाई डाउन गर्छ, कम गरिदिन्छ। र हाम्रो प्र्याक्टिकल लाइफमा यो दुईटै ट्रान्सफर्मरको काम हुन्छ। हाम्रो आवश्यकता अनुसार हामी ट्रान्सफर्मर युज गर्छौँ। अब कुनै ठाउँमा के हुन्छ हाम्रो घरहरूमा 220 भोल्टको एसी आइरहेको हुन्छ, त्यो 220 भोल्टको एसीलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रो लोडहरू चाहिँ अपरेट गर्नुपर्ने हुन्छ। जस्तो रेडियो, मलाई 12 भोल्टको रेडियो छ भने 12 भोल्टमा चल्ने रेडियोलाई अपरेट गर्नको लागि मैले 240 को भोल्टेजमा सिधै जोड्न मिल्दैन, त्यतिखेर मैले भोल्टेजलाई के गर्नुपर्छ डाउन गर्नुपर्छ हो। त्यो काम भनेको चाहिँ ट्रान्सफर्मरले गरिदिन्छ है त। अब हेरौँ है त, त्यसो भए ट्रान्सफर्मरको 2 टाइप्सको हुन्छ है त। ट्रान्सफर्मर टाइप्स 2 टाइप्सको हुन्छ वर्किङको आधारमा। एउटा हुन्छ स्टेप अप ट्रान्सफर्मर हुन्छ, र अर्को हुन्छ स्टेप डाउन ट्रान्सफर्मर। स्टेप डाउन ट्रान्सफर्मर हुन्छ। यो स्टेप अपले के गर्छ जहिले पनि भोल्टेजलाई बुस्ट गर्ने काम गर्छ है त। इनपुट भोल्टेजलाई चाहिँ आउटपुटमा दिँदाखेरि बुस्ट गरेर दिन्छ, इन्क्रिज गरेर दिन्छ भने स्टेप डाउनले के गर्छ इनपुटमा लिएको भोल्टेजलाई आउटपुटमा दिँदाखेरि डाउन गरेर दिन्छ, घटाएर दिन्छ। अब यसमा हेर्ने भने यसमा नम्बर अफ सेकेन्डरी कोइल के हुन्छ ग्रेटर देन नम्बर अफ प्राइमरी कोइल, र यसमा के हुन्छ भोल्टेज एट सेकेन्डरी पनि के हुन्छ त ग्रेटर देन भोल्टेज एट प्राइमरी। यसमा के हुन्छ भने सेकेन्डरी कोइलमा नम्बर अफ टर्न्स चाहिँ के हुन्छ त लेस देन इन प्राइमरी, र यसमा अर्को पनि कुरा के हुन्छ त भन्दाखेरि जुन भोल्टेज हुन्छ सेकेन्डरीमा इज लेस देन भोल्टेज एट प्राइमरी है त। यो चाहिँ कन्डिसनहरू चाहिँ यसको लागि भयो। यसैको आधारमा डेफिनेसन बनाउन सकिन्छ। अब हामीले त्यसो भएदेखि ट्रान्सफर्मरलाई चिन्नु पर्यो भनेदेखि वी क्यान रिकग्नाइज द ट्रान्सफर्मर बाई दिस कन्डिसन अर दिस कन्डिसन। भोल्टेजलाई कम्पेयर गरेर पनि हेर्न सकिन्छ। सेकेन्डरीमा भोल्टेज कम छ भने पनि स्टेप डाउन हुन्छ, सेकेन्डरीमा नम्बर अफ टर्न्स कम छ भने पनि के हुन्छ प्राइमरीको भन्दा कम छ भने पनि स्टेप डाउन हुन्छ है त। अब एउटा कुरा यहाँ मैले अब एउटा कुरा भन्छु यहाँनिर के हुन्छ भन्दाखेरि यसको जुन कोर हुन्छ नि कोर अफ ट्रान्सफर्मर, यो सर्ट क्वेसनमा सोधिरहेको हुन्छ है। कोर अफ ट्रान्सफर्मर इज इन्सुलेटेड बाई सेलाक भन्छ है त, एउटा केमिकल्स हो। सेलाक भन्ने एउटा केमिकल्स भयो। यो सेलाकले के गरेको हुन्छ यसको कोर भनेको चाहिँ त्यो स्ट्रिपहरू मेटलका स्ट्रिपहरूलाई चाहिँ के गरेको हुन्छ एकअर्कामा टाँसेर चाहिँ यसको कोर बनाएको हुन्छ। यो कोर भनेको ट्रान्सफर्मरमा भित्रपट्टि हुन्छ है त, देखाउन जरुरी छैन। यो कोइलहरू भयो भने यता यहाँभित्र चाहिँ के हुन्छ त यसको कोरहरू हुन्छ। यो भित्रपट्टिको जुन कोरहरू हुन्छ विभिन्न स्ट्रिपहरूलाई टाँसेर बनाएको हुन्छ, र त्यो स्ट्रिपहरूको बिचमा चाहिँ एकअर्कामा इन्सुलेट गर्नको लागि चाहिँ के गरेको हुन्छ त इन्सुलेटरको युज गरेको हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि सेलाक भन्ने केमिकल्स हो। यति कुरा जानिरहौँ। अब यसको न्युमेरिकल्स प्रब्लम बढै जाउँ। कस्तो क्वेसन सोध्छ त्यस्तो गाह्रो क्वेसन सोध्दैन, यहाँबाट सल्भ गर्न सकिन्छ। एउटा फिगर बनाउँछु, त्यहाँबाट एउटा न्युमेरिकल्स सल्भ गरौँ है त। अब बुकहरुमा हेर्ने हो भने ट्रान्सफर्मरलाई कहिलेकाहीँ हामीले यस्तो खालको सिम्बलले पनि युज गरेको देख्न सकिन्छ है त।
कन्फ्युजन हुनु भएन। दिस इज अल्सो द सिम्बल फर ट्रान्सफर्मर। यो जुन फिगर छ यो पनि ट्रान्सफर्मरकै फिगर हो। यहाँ के कुरा सो गर्दैछ भने एउटा प्राइमरी कोइल दियो, सेकेन्डरी कोइल दियो, बिचमा के दिएको छ भन्दाखेरि यो प्यारलल लाइन सो गरेको छ। यो भनेको चाहिँ दुईटाको बिचमा सेपरेसन छ, तर पनि प्राइमरी साइडमा दिएको जुन करेन्ट हुन्छ यो करेन्ट चाहिँ कस्तो हुन्छ भने अल्टरनेटिङ करेन्ट भएकोले यसले जुन फिल्डहरू छोड्छ त्यो फिल्डहरू चाहिँ के हुन्छ त चेन्जिङ नेचरको हुने भएकोले त्यो चेन्जिङ फिल्डले गर्दा सेकेन्डरी कोइलमा के हुन्छ त करेन्ट इन्डक्सन हुन्छ र यसरी काम गर्ने हो है त। यसरी पनि फिगरमा सो गर्न सकिन्छ। यो म्युचुअल इन्डक्सनमा काम गर्छ भनेर हामीले पढिसकेका छौँ। यस्तो पनि फिगर देख्न सकिन्छ है त। अब एउटा मैले ट्रान्सफर्मरको फिगर बनाएँ, न्युमेरिकल सल्भ गरौँ है त। ल अब नर्मली के हुन्छ भने यो फिगर भनेको ट्रान्सफर्मर भयो। फिगरमा के हुन्छ भन्दाखेरि ट्रान्सफर्मर चिन्नुपर्ने पनि हुनसक्छ हामीलाई, ट्रान्सफर्मर चिन्नुहोस् पनि भनेर सोधिरहेको हुन्छ। अब यहाँ यसरी दिएको छ है त, नम्बर अफ टन्स। जस्तो यो मैले 500 टन्स भनेर प्राइमरीमा लेखेँ र सेकेन्डरीमा नम्बर अफ टन्स 100 टन्स छ। र के छ भन्दाखेरि प्राइमरी जुन भोल्टेज छ, प्राइमरी भोल्टेज भनेको 220 भोल्ट छ भने क्वेसनले सोध्यो सेकेन्डरी भोल्टेज कति हुन्छ। सेकेन्डरी भोल्टेज कति हुन्छ भनेर क्वेसनले सोध्यो भने यस्तो केसमा के गर्ने भन्दा वी हेभ द फर्मुला। वी नो सबैभन्दा पहिले गिभन लेखौँ है त। गिभनमा के कुराहरू छ भन्दाखेरि गिभनमा जाउँ पहिले। अब गिभनमा भनेको प्राइमरी साइडमा के दिएको छ, प्राइमरी भोल्टेज दिएको छ, द्याट इज 220 भोल्ट हैन। अनि नम्बर अफ टर्न्स इन द प्राइमरी साइड एनपी भनेको दिएको छ, यो 500 टर्न्स भनेर दिएको छ। र सेकेन्डरी साइडमा के छ भन्दा यहाँ टर्न्स भनेको चाहिँ कोइलको टर्न्सहरू दिएको छ। त्यो नम्बर अफ टर्न्स इन द सेकेन्डरी कोइल 100 टर्न्स र भोल्टेज एट सेकेन्डरी इज वाट। अब वी नो द फर्मुला, वी नो भनेर लेखौँ। अब वी नो एउटा रिलेसन के हुन्छ भने जुन यसमा हामीले एउटा कुरा लेख्छौँ, के लेख्छौँ रिलेसन भन्दाखेरि भोल्टेज एट प्राइमरी, भोल्टेज एट सेकेन्डरी इक्वल्स टु नम्बर अफ टर्न्स एट प्राइमरी, नम्बर अफ टर्न्स एट द सेकेन्डरी। एउटा यो रिलेसन भयो। अथवा यो रिलेसनलाई कतिले के पनि लिन सकिन्छ भने एक साइडमा भोल्टेजले एक साइडमा नम्बर अफ टर्न्स लिए, अथवा एक साइडमा मैले प्राइमरीको पनि लिन सक्थेँ भोल्टेज र टर्न्सको रेसियो, एक साइडमा के गर्न सक्थेँ त सेकेन्डरीको भोल्टेज र नम्बर अफ टर्न्सको रेसियो पनि लिन सक्थेँ। अब एउटा फर्मुलाहरू राखौँ, भ्यालुहरू राखौँ है त। भीपी भनेको 220 भोल्ट, भीएस भनेको वी निड टु क्यालकुलेट, एनपी भनेको 500 टन्स र एनएस भनेको 100। यसलाई सिम्प्लिफाई गर्दा भीएस कति आयो त, यो 0 0 क्यान्सल आउट भयो। अनि भीएस भनेको 220/5 सिम्प्लिफाई गर्दा जे आउँछ त्यही भयो इन भोल्ट्स। र यहाँबाट एन्सर पनि चेक गर्न सकिन्छ है। एन्सर कसरी चेक गर्न सकिन्छ अरे भन्दाखेरि यहाँ हेर्नु त, नम्बर अफ टर्न्समा सेकेन्डरी प्राइमरीको नम्बर अफ टर्न्स 500 छ भने सेकेन्डरीमा कति टाइम्सले कम भयो त 5 टाइम्सले कम भएको छ भने डेफिनेटली आउटपुट भोल्टेज पनि कति टाइम्सले कम हुन्छ त 5 टाइम्सले कम भएर आइदिन्छ है। भीएस भनेको भोल्टेज एट सेकेन्डरी भनेको 5 टाइम्सले कम भएर आइदिन्छ। र यसमा सोध्ने क्वेसन यस्तै खालको भयो ट्रान्सफर्मरमा। यो गर्न सकिन्छ होला। अब यसलाई ल्याङ्ग्वेजमा दिएको छ भने पनि हामीले त्यहाँबाट सल्भ गर्न सकिन्छ। गर्ने तरिका यही भयो हैन। अब तीनटा टर्म्सहरू दिएको हुन्छ, एउटा टर्म्स अननोन हुन्छ, त्यो अननोन टर्म्सलाई हामीले के गर्न सकिन्छ क्याल्कुलेसन गर्न सकिन्छ बाई युजिङ दिस रिलेसन अर फर्मुला। अब एउटा टाइप्स अफ ट्रान्सफर्मर पनि आइडेन्टिफाई गरेर सोधिरहेको हुन्छ हैन, चिन्हमा सोधिरहेको हुन्छ। डेफिनेटली सेकेन्डरी भोल्टेज कम आइरहेको छ, डाउन भइरहेको छ 5 टाइम्सले भने डेफिनेटली के हुन्छ त यो स्टेप डाउन ट्रान्सफर्मर हो। यसको टाइप सोध्यो भने के भन्न सकिन्छ, इट इज द स्टेप डाउन ट्रान्सफर्मर। स्टेप डाउन ट्रान्सफर्मर के भयो त यो जुन ट्रान्सफर्मर छ यो भनेको चाहिँ स्टेप डाउन ट्रान्सफर्मर हो। किन भन्दाखेरि बिकज द सेकेन्डरी भोल्टेज इज लेस देन प्राइमरी भोल्टेज अर नम्बर अफ टर्न्स इन द सेकेन्डरी कोइल इज लेस देन नम्बर अफ टर्न्स इन द प्राइमरी कोइल। यसरी हामीले यसलाई एक्सप्लेन गर्न सकिन्छ। सो यति नै भयो यसको लागि। यसमा केही प्रब्लमहरू छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ, म बाँकी क्वेसनहरू सल्भ गर्नेछु। आजलाई यति नै।